नमस्कार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको डिभिडेन्ड सिजन चलिराखेको छ र यसै क्रममा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एससिबीले लाभांश घोषणा गरेको छ यो भिडियोमा लाभांशको बारेमा जानकारी त लि लिइहाल्नेछौँ त्यसपछि बजारमा यसको प्रभाव कस्तो पर्ला र आगामी दिनमा समेत लगानी गर्दा के कस्तो होला भन्ने सन्दर्भमा केही राय विचार राख्नेछु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले नगद लाभांश घोषणा गरेको छ र सोमबार बिहान बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको नाफाबाट सेयर धनीलाई करसहित सोह्र दशमलव पाँच एक नगद लाभांश दिने निर्णय गरेको हो प्रस्तावित नगद लाभांश नियामक नेपाल राष्ट्र ब्याङ्क र स्ट्यान्डर्ड चार्टरको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि वितरण हुनेछ अब अहिलेको सन्दर्भमा <coughs> सोह्र प्रतिशत नगद लाभांश यो कस्तो खालको हो त भन्ने कुराहरू पनि छ पहिला सुरुमा त अब बजारको रेस्पोन्स नै बुझौँ होइन एससिबीको आजको यो लाभांश घोषणा भएको जानकारी पछि अहिले मार्केट आवर पनि चलिराखेको छ र तिन प्रतिशतले यसको रेट बढिसकेको छ यहाँ आजको क्यान्डल देख्न सक्नुहुन्छ माथि पुगेर केही करेक्सन आएको छ र अहिले चाहिँ धेरै यो लगभग चार सय सत्ताइस पनि पुग्यो अहिले चार सय सोह्र चाहिँ चलिराखेको छ भनेपछि लगानीकर्ताले यो नगद लाभांशलाई स्वागत गरेका देखिन्छन् जबकि समग्र नेप्से चाहिँ बढ्न सङ्घर्ष गरिराखेको छ भनेपछि लगानीकर्ताको लागि यो लाभांश राम्रो रह्यो भन्ने कुरा देखाउँछ अनि अर्को कुरा भनेको चाहिँ यसले कस्तो हो त यो अहिलेको सोह्र पर्सेन्ट नगद भन्दा दस सात दिएको थियो योभन्दा अगाडि चाहिँ होइन तेह्र पर्सेन्ट दिएको थियो एघार पर्सेन्ट दिएको थियो त्योभन्दा अगाडि बाइस पर्सेन्ट दिएको थियो भनेपछि पचहत्तर छ्याहत्तर पछिको राम्रो हो पचहत्तर छ्याहत्तरमा तपाईँको बाइस दशमलव पाँच शून्य नगद दिएको थियो अहिले चाहिँ तपाईँको सोह्र दिएको छ भनेपछि लगानीकर्ताहरूको लागि चाहिँ एक किसिमले वेलकम नै गरेको देखिन्छ र नगद लाभांश अहिले ब्याङ्कहरूले प्रायोरिटीमा राखेको कुरा पनि हो यसले चाहिँ भोलि कालान्तरमा सप्लाईलाई सीमित गर्दै डिमान्डलाई चाहिँ सधैँ बढावा दिने र रिपोर्ट पनि यो पटक त अब एससिबीको लगायत धेरै कमर्सियल ब्याङ्कको राम्रो आएको छ नगर लाभांशले सप्लाईमा सीमितता दिँदै डिमान्ड क्रिएटमा केही महत्त्वपूर्ण योगदान दिने यसै पनि बिहारिसमा अब भनौँ न पिइरेसियो पन्ध्रभन्दा मुनि भएको अधिकांश छ अवस्थामा कमर्सियल ब्याङ्कले चाहिँ केही आगामी बुलमा चाहिँ धेरै ठुलो योगदान देला कि भन्ने हामीले अनुमान चाहिँ गर्न सक्छौँ